Network Television, the media for nation and beyond. वर्षामा हिलो र हिउँदमा धुलोले सात वर्षदेखि आजित भएका काठमाडौँको जोरपाटीदेखि साखुसम्मका बासिन्दा सडक तत्काल निर्माण हुनुपर्ने माग गर्दै एक सातादेखि आन्दोलनमा उत्रिएका छन्। ठेकेदार कम्पनीले विभिन्न वाहनामा 12 किलोमिटर सडक अलपत्र छाडेको छ। सुस्मिता फुयालले तयार पारेको यो रिपोर्ट। जोरपाटी साखु सडक खण्ड अन्तर्गतको थली क्षेत्रमा आइपुगेका छौँ। 12 किलोमिटर सडक दायाँ बायाँ 11 मिटर फराकिलो पार्ने भन्दै करिब 7 वर्ष अगाडि यो सडक ठेक्का लगाइयो। तर अझैसम्म पनि यस क्षेत्रका सडकहरू कालोपत्री हुन सकिरहेका छैनन्। हिउँदमा धुलाम्बे हुने र बर्खायाममा हिलाम्बे हुने यस सडकको दुर्गतिदेखि स्थानीय बासिन्दाहरू पनि आजित भइसकेका छन्। सडक ठेकेदारहरूसँग पटक पटक सम्झौता हुँदा पनि उक्त सम्झौता कार्यान्वयनमा आउन नसक्दा स्थानीय बासिन्दाहरू प्रदर्शनमा उत्रिन बाध्य भएका छन्। यस क्षेत्रको सडक निर्माणको ठेक्का 2072 सालमा नै बिरुवा कन्स्ट्रक्सन प्राली भन्ने कम्पनीले लिएको थियो। तर यतिका वर्ष भइसक्दा पनि यस क्षेत्रको सडक सुधार नहुँदा स्थानीयहरू प्रदर्शनमा उत्रिरहेका छन् र अब आफूले यस सडक निर्माणका ठेकदारहरू सम्पर्कमा नआएसम्म अनिश्चितकालका लागि आफ्नो प्रदर्शन जारी राख्ने पनि बताइरहेका छन्। 72 सालदेखि बिरुवा कन्स्ट्रक्सन कम्पनी काम गर्ने भनेर आएर यहाँसम्म चाहिँ नि ठामठाममा छोडिराखेको छ, ठामठाममा गरिराखेको छ। अब त्यत्तिकैमा यो शुद्ध चारपटक भयो हामीले आन्दोलन गरेको। अब हामीले चाहिँ अब जहिलेदेखि हामी यहाँ अब कलेज जान थाल्यौँ जहिलेदेखि यो बाटो यस्तै हो, धुलो जहिले नि उडिरहेछ। अनि पहिला पनि धेरैचोटि बन्द भइसक्यो क्या यो बाटो। अनि पहिला पनि यसै गरी बन्द गर्दाखेरि अब त्यो अब नसुने जस्तो भयो क्या, अब कन्सर्न अथोरिटीले होइन नसुने जस्तो त्यही मैले एक्सपिरियन्स गरेँ साथी। यो अब के भन्नु, अब नेताहरूकै प्रब्लम हो, यो त गाह्रो छ हामीलाई धेरै नै। अब त्यही हो, बाटो बनाउनुहोस् चाँडै भन्छु म चाहिँ है। एकदम गाह्रो हुन्छ हामीलाई होइन, अफिस हिँड्नुपर्छ, धुलै भएर हिँड्नुपर्छ, बाइकमा त झन् हिँड्नै सकिँदैन, सेतै भएर पुग्नुपर्छ अफिस। त्यही हो, जो जो चाहिँ हामीले निर्वाचित गरेर पठाएका छौँ नि शासन सत्तामा भएका मान्छेहरू दोषी हुन्। उनीहरू अहिले पनि हामीले 4 दिन भइसक्यो, आज 5औं दिनमा हाम्रो आन्दोलन चलिरहेको छ। हाम्रो स्थानीय निकायको भनेको मेयरले अहिलेसम्म पनि हामीलाई अनुहार देखाउनु भएको छैन। उहाँले अनुहार देखाउनुको सट्टामा पुलिस पठाउनु भयो, प्रशासन पठाउनु भयो। उहाँको त्यही हो त, उहाँ यहाँ सडकमा आएर म तपाईँहरूसँगै छु, पिच नहुन्जेल म यहीँबाट काम गर्छु भन्ने उहाँसँग चाहिँ उहाँसँग च्यालेन्ज गर्न सक्ने क्षमता छ कि छैन। त्यो क्षमता छ भने हामीले भोलि पनि चुनेर पठाउँछौँ, नत्र उहाँलाई हामी अब आउने चुनावमा पत्ता साफ गरेर छोड्छौँ। मनमोहन अधिकारी, माधव नेपाल जस्ता दुईजना प्रधानमन्त्री र राष्ट्रपति समेत पाएको यस क्षेत्रको सडक खण्डको हविगत यस्तो छ भने अन्य क्षेत्रमा जनताले विकासको अपेक्षा कसरी गर्ने भन्ने प्रश्न उठिरहेको छ। नेपालको राजधानी काठमाडौँ सहरी क्षेत्रको सडक खण्डको हविगत यस्तो भइरहँदा स्थानीयहरू प्रदर्शनमा उत्रिरहेका छन्। सम्बन्धित सरकारी निकायले पनि समयमै ध्यानाकर्षण गर्न आवश्यक देखिन्छ। क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सुस्मिता फुयाल, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।